I भयो यो स्क्रिन आएको छ आइदिन्छु ल लास्ट टाइम तिमीहरू पनि थियो होला क्लासमा कतिजना भयो सो त्यतिजना रेकर्डिङ गरेछ है ठिक छ सो त्यसपछि अलिअलि अब ड्रिफ्ट सुनिरहेछ मेरो नेटै गयो वाइफाई हो ए एकछिन रुक त ल म के भन्दै थिएँ वाट इज ड्रिफ्ट कोएफिसिएन्ट वाट इज डिफ्युजन कोएफिसिएन्ट कसैले भन्यो anyone सो ब्राउनियन मोसनमा अब आज इम्पोर्टेन्ट हुन्छ है सो ब्राउनियन मोसनमा हाम्रो जुन म्युको फ्याक्टर छ द्याट इज ड्रिफ्ट कोएफिसिएन्ट अनि डिफ्युजन फ्याक्टर भनेको चाहिँ सिग्मा भयो होइन लास्ट टाइम पढेको होइन सो जस्तै मार्केटको सपोज अब हामीले उसको एसएसको लागि प्राइस गरिरहेको छौँ है सो ब्राउनियन मोसन चाहिँ डिरेक्टली हामीले सेयर प्राइस अथवा डेरिभेटिभ्सहरू हेजिङ फन्ड अब यो के हो भनेको नि आउँछ होइन अप्सन्सहरू त्यस्तो प्राइस गर्नको लागि चाहिँ वी युज अब तिमीहरूले ब्ल्याक स्कोल्सहरू युज गर्छौ त्यो मोडल्सहरूमा चाहिँ ब्राउनियन मोसन युज हुन्छ अब देयर सिम्पलर मोडल जस्तै बाइनोमियल मोडल जसमा चाहिँ युज हुँदैन अप्सन्सहरूको लागि अब त्यो पनि पढ्छौ सो ब्राउनियन मोसनमा चाहिँ बेसिकली अब लेट्स लुक एट द स्टक होइन लेट्स लुक एट स्टक मार्केट अफ 5 years सो 5 yearsमा चाहिँ there will be lots of ups and downs in the stock तर all in all the graph will look something like this यस्तो देखिन्छ होइन let's say 5 years started from index of 1000 to 3200 so every day there is a certain volatility
in the market. Every day marketमा certain volatility हुन्छ, so it's moving up and down. त्यसलाई ड्राइभ गर्ने coefficient चाहिँ diffusion coefficient हो. It's a sigma factor in the Brownian motion. अनि त्यसपछि ओभरअल तिमीहरूले टाइम 0 देखि टाइम 0 नभनौँ, टाइम 0 यहाँ छ, टाइम 0 देखि टाइम 5 सम्म चाहिँ you'll see कि यो कन्सिस्टेन्टली माथि ड्रिफ्ट भइरहेको छ, माथि गइरहेको छ. सो देयर इज अ भोलाटिलिटी इन्भल्भ हेऱ्यो भने, तर ओभरअल लङ टर्ममा हेर्दा चाहिँ देयर इज अ अपवर्ड ड्रिफ्ट इन द मार्केट. सो के भइरहेछ त, मार्केट चाहिँ 1000बाट 3200मा पुग्यो. सो देयर इज this growth of 20 to 100 in the market. So your drive गर्ने factor चाहिँ it's the drift coefficient, it's the mu in the normal distribution. र regular volatility चाहिँ define गर्ने चाहिँ it's the sigma coefficient or तिमीहरूले मलाई सुनिरहेको छ? मेरो आवाज आइरहेछ हो? मैले के सुनेन अभिनव? त्यो कोएफिसिएन्टसम्म भन्नुभयो 30,000 त्यसपछि केही सुनेन. ए त्यही त, मेरो नेटमा के प्रब्लम आइरहेछ. ल सुनेन भने भन है, के बुझेन भने, सुनेन भने मलाई सोध. त्यही भयो, एउटा ड्रिफ्ट कोएफिसिएन्ट भयो, एउटा डिफ्युजन कोएफिसिएन्ट भयो, यति कुरा याद राख. सो तिमीहरूले ब्राउनियन मोसनको नर्मल डिस्ट्रिब्युसन, ब्राउनियन मोसन फलोज नर्मल डिस्ट्रिब्युसन विथ म्यू टी टी माइनस एस सिग्मा स्क्वायर टी माइनस एस यो भन्छौँ नि. सो यतिखेर चाहिँ द सिग्मा कोएफिसिएन्ट यो अगाडिको चाहिँ, सो अगाडिको यो म्यू टी माइनस एस इज द drift coefficient, and यो पछाडिको sigma square t minus s is the diffusion coefficient. So drift coefficient ले चाहिँ, as I said, यो ग्राफमा it's there to drive the त्यो Brownian motion to a certain level. अनि diffusion coefficient चाहिँ यो volatility involved जुन छ त्यो उसमा Brownian motionको ग्राफमा त्यसमा इन्भल्भ हुन्छ. सो यो चाहिँ मैले स्टक प्राइसको कुरा गर्दाखेरि चाहिँ यो ग्राफ देखाएको. सो इट्स द ड्रिफ्ट कोएफिसिएन्ट इजन्ट अलवेज पोजिटिभ होइन, यस्तो गरेर यस्तो भइरहेछ भने. सो ड्रिफ्ट कोएफिसिएन्ट चाहिँ यहाँ पोजिटिभ भयो, नेगेटिभ भयो, फेरि पोजिटिभ भयो. सो द्याट्स द्याट. तर स्टकको केसमा चाहिँ इट्स युजली के भन्छ माथि गइरहेको हुन्छ. अब यु नो लङ टर्ममा त, बिकज स्टक्स आर भेरी बेनिफिसियल. सो हामीले त्यो पढ्यौँ. अनि त्यसपछि वाइनर प्रोसेसको लागि अलिअलि पढ्यौँ. वाइनर प्रोसेस प्रुभ गऱ्यौँ एउटा हो. अनि त्यसपछि वाइनर प्रोसेस र मार्टिङ्गेल, हामीले मार्टिङ्गेल नै प्रुभ गरेको थियौँ है लास्ट टाइम, याद छ कि छैन फेरि गरौँ ल. अनि त्यसपछि लेभिज थ्योरम पढ्यौँ. कुनै पनि हामीले पहिला कोभेरियन्स निकाल्यौँ. कोभेरियन्स मिनिमम टी कमा एस हुन्छ. डब्लुटी वाइनर प्रोसेस एट टी र एसको लागि कोभेरियन्स मिनिमम अफ टी कमा एस हुन्छ. अनि यदि कुनै पनि स्टोकास्टिक प्रोसेसको कोभेरियन्स चाहिँ मिनिमम अफ टी कमा एस छ भने त्यो ब्राउनियन मोसन अथवा वाइनर प्रोसेस हुन्छ. यी कुराहरू पढेको थियौँ है लास्ट टाइम. लेट्स कन्टिन्यू त्यहीँबाट. लास्ट टाइम मैले एउटा हामीले एउटा एनालोजी निकालेको थियौँ, तिमीहरूलाई याद छ कि छैन? ब्राउनियन मोसन र स्ट्यान्डर्ड ब्राउनियन मोसन चाहिँको एनालोजी चाहिँ
did it with a normal or standard normal distribution, and त्यसबाट Brownian motion र standard Brownian motion को चाहिँ एउटा relationship निकालेको थियो. त्यो इक्वेसन थाहा छ? What is the relationship between Brownian and standard Brownian motion? भन न, रङ भयो नि के हुन्न. अब यो चाहिँ बेसै हो, त्यही भएर मैले यत्रो बुझाइरहेको छु, थ्योरी पार्ट भनिरहेको छु. सुई सुई म्याच गराएर पनि सकिन्छ, त्यही हो लेसन. तर फेरि बुझ्दैन भनेर ब्ल्याक स्पोट्सहरू आउँदाखेरि झन् गाह्रो हुन्छ. रिभाइज गर है, रिभाइज गर. सो Brownian motion र standard Brownian motion को बिचमा चाहिँ there is this relationship ZA is equal to Z0 plus sigma WT plus mu T. So WT is the Wiener process standard Brownian motion, ZT is the Brownian motion, Z0 is the Brownian motion at time 0, which is known, and this sigma is the diffusion factor, which we know, mu is the drift factor, which we know, time is the time value, which is also known. So हामीले ZT र Brownian motion र standard Brownian motion को relationship यसरी दिन्छौँ. याद राख है. So it's similar to त्यो standard Brownian के अरे normal distribution र standard normal distribution को relationship. अब यो हामीले लास्ट क्लासमा निकालेको थियो, एकचोटि गएर भिडियोज हेर ल. यो एउटा भयो. अब हामी आज चाहिँ we are going to read geometric Brownian motion, or we also call it GBM, geometric Brownian motion. ल सुन है, बुझ है. सो Brownian motionमा चाहिँ हामीले के भन्यौं, त्यो चाहिँ ऱ्यान्डम वाकको एउटा कन्टिन्युस टाइम भर्जन हो भनेर अस्ति भनेको थिएँ मैले, याद छ कि छैन. सो के हुन्छ भन्दाखेरि Brownian मोसनमा चाहिँ Brownian मोसनको चाहिँ फिचर चाहिँ इट क्यान कस्तो हुन्छ भन्दाखेरि Brownian मोसन चाहिँ जहाँ पनि मुभ हुन सक्छ है. सो इफ एट टाइम 0 0 छ भने टाइम 1 मा चाहिँ इट क्यान गो एनीवेयर, जहाँ जान पनि इट्स पोसिबल के. अनि अझ कन्टिन्युस टाइम हो. सो इट क्यान गो अप, इट क्यान गो डाउन, अनि इट क्यान गो एकदम भोलाटाइल हुन सक्छ. द प्रोबेबिलिटी इज भेरी लो हैन, जे भए पनि. सो the Brownian motion can easily become negative अनि पोजिटिभ पनि एकदम माथि एकदम भोलाटाइल पनि हुन सक्छ. सो दिस इज यो ग्राफ लाग्ला, तर इट्स अल्सो Brownian मोसन, एकदम ऱ्यान्डम हुन्छ हैन Brownian मोसनको. सो Brownian मोसनको एउटा चाहिँ के हो फिचर भन्दाखेरि इट अल्टिमेटली गेट्स नेगेटिभ. मतलब कुनै न कुनै पोइन्टमा इट अटेन्स अ नेगेटिभ भ्याल्यु, मेबी एकदम पछि अथवा एकदम अर्ली. अब जस्तै यसले यो भर्खर देखाएको ग्राफमा चाहिँ यहाँ Brownian मोसन यहाँबाट नेगेटिभ भ्याल्यु अटेन गर्छ. सो अल्टिमेटली इट क्यान गेट नेगेटिभ के Brownian मोसन. अब मैले भनिहालेँ Brownian मोसन चाहिँ वी युज इट टु प्राइस द एसेट्स, सेयर्स स्टक्सहरू प्राइस गर्न अथवा हुन्छ डेरिभेटिभ्सहरू प्राइस गर्न युज हुन्छ भने. So the problem with that is assets don't tend to get negative. Negative हुँदैन एसेट्सहरू चाहिँ, नेगेटिभ होल्डिङ हुनसक्छ होइन. सर्ट सेलिङहरू हामीले लास्ट सेमेस्टरमा पनि पढेको थियौँ सर्ट सेलिङको बारेमा.
but the assets can't be negative. Minus 100 rupees त हुँदैन नि त assets को price. It's zero slab मा. So यो zero slab मा बस्न सक्छ, but the price of the assets is always positive. जहिले पनि positive हुन्छ. That's why your Brownian motion ko one of the defect is it can get negative at any point of time with equal probability. So positive and negative, and it has equal probability, and it will ultimately become negative. So त्यतिखेर चाहिँ it's very not useful, it's not very relevant to use the Brownian motion. Brownian motion use गर्नको लागि चाहिँ it's not nice. एउटा limitation Brownian motion को त्यो भयो, that is it attains the negative value. तर assets never attain a negative value, so how can it be used? एउटा त्यो भयो. अनि अर्को like I said जस्तै एउटा 10 भयो अनि एउटा 100 भयो. So Brownian motion को at any point of time the probability अब यहाँ 0 छ अरे. So 0 बाट 10 हुने अथवा 0 बाट 100 हुने. So both of these probability are same. So at any point of time it can get to 10 or get to 100. So उसको volatility 10 पनि आउने probability अथवा next point of time मा 100 आउने probability equal छ. तर imagine for a stock whose price is say 100. कुनै पनि stock को price 100 छ भने उसमा त्यो 10 rupees ले change हुने, that is 10% ले change हुने अथवा next point of time मा 100% ले change हुने, 10% ले increase हुने र 100% ले increase हुने probability equal हुँदैन नि. अब यदि हामीले सर्किट लाग्ने त्यस्तो स्ल्याब्सहरु नभएको भए भने सो कुनै पनि स्टक 100 बाट एकैचोटी 100 मा इन्क्रिज हुने चान्सेस एकदम लो हुन्छ देन 100 बाट 10% 110 मा जाने त्यो स्टक. So if you look at the stock graph, the probability of the graph attaining increment of 10 is not same as the probability of graph attaining increment of 100. So यो दुईटा कुरा, एउटा चाहिँ Brownian motion can attain negative value at any point of time, अनि अर्को चाहिँ the increment को चाहिँ independent of how much it is. So increment को magnitude सँग चाहिँ it is irrelevant. अझ ल अब let's say 1000 हैन, यो जति इन्क्रिज हुँदै गयो Brownian motion को लागि probability त्यति भए पनि it's not for the asset. So it is more realistic हैन. त्यही भएर to cope up with these two limitations, यो limitations हरुलाई चाहिँ cope up गर्नको लागि चाहिँ we have geometric Brownian motion. So geometric Brownian motion चाहिँ it's basically the Brownian motion, तर it does not attain negative value. Negative value आउँदैन किनभने geometric Brownian motion is defined as st equals to e को power z. So there is no negative value. अनि एउटा चाहिँ negative value भएन, अनि त्यसपछि अर्को चाहिँ the probability of त्यो अघि भनेको जस्तै 10 हुने र 100 हुने चाहिँ it's not the same. So यो दुईटा कुरा है, त्यो दुईटा डिसएडभान्टेज ओभरकम गर्नको लागि चाहिँ to make it more realistic and more applicable there is geometric Brownian motion. ल ठीक छ, नबुझेको केही छ सोध है. Geometric Brownian motion, if st is a geometric Brownian motion, then e को power zt is the
st is defined as e to the power zt, where zt is the Brownian motion. ठिक छ। अब st को डिस्ट्रिब्युसन चाहिँ st follows log normal distribution. st follows log normal distribution with mean z0 plus mu t, comma अनि त्यसपछि यसको volatility sigma square t. So st follows log normal distribution with mu z0 plus mu t अनि त्यसको volatility sigma square t. ल नोट डाउन गरेर है के भन्छ नोट बनाएन भने इट्स भेरी हार्ड पछि पढ्नको लागि एक्जाममा एक दिन बिदा हुन्छ इन्टरनल एक्जाममा के चाहिँ पढ्यो अनि बुकबाट त z0 plus mu t comma sigma square t. ल यो भयो। भनेपछि एक्सपेक्टेसन अफ st के होला गरेर तिमीहरू मलाई भन त। What is the expectation of st? E to the power z sigma square t by 2. E to the power z0 अनि मैले केही सुनेन। E to the power z0 plus mu t plus sigma square t by 2. ए अँ ल ठिक छ। अरू पनि आयो? ल सो कसरी आयो त अब हामीले यसमा यो लग नर्मल डिस्ट्रिब्युसन हो। सो लग नर्मल डिस्ट्रिब्युसनको लागि मिन के हुन्छ त e को पावर म्यू प्लस 1/2 सिग्मा स्क्वायर where mu and sigma are parameters of log normal distribution. अब यहाँ mu भनेको हाम्रो के छ z0 plus mu t, sigma भनेको sigma square t. सिग्मा स्क्वायर भनेको सिग्मा स्क्वायर t छ भनेपछि e को पावर z0 plus mu t plus 1/2 sigma square भनेको sigma square t. ठिक छ। हामीले चाहिँ ब्राउनियन मोसनमा चाहिँ हामीले सबै कुराहरू निकाल्नको लागि हामीले भनेको थियौँ इट्स इजियर टु युज zt minus z dash हैन यो फर्ममा लगेर चाहिँ मार्टिङेलर बनाउँदाखेरि हैन अनि डिफरेन्ट कुरामा कोभेरिएन्स निकाल्दाखेरि सो यु अलवेज थट zt minus z dash वाज ह्यान्डी त्यतिखेर चाहिँ तर इफ यु डु द सेम यहाँ चाहिँ सेम गऱ्यो भने चाहिँ st minus ss गऱ्यो भने चाहिँ समथिङ लाइक e को पावर zt minus e को पावर zs e को पावर zs अनि यहाँबाट चाहिँ we can't go anywhere हैन so same thing zt minus zs जस्तो the handy part for your standard Brownian motion is geometric Brownian motion is log of st by ss हैन st minus ss अब यसलाई हेर्दा के हुन्छ log of st minus st by
एसएस भनेको log equal power zt by equal power zs. So यो भनेको चाहिँ it's basically zt minus zs. ठिक छ, बिकज यो zs माथि आयो eको पावर zt minus zs भयो अनि यो log eको पावर के छ भने अगाडि आउँछ नि log e भनेको 1 भइहाल्यो. ठिक छ, सो zt minus zs. सो यही कुरा पाउनको लागि चाहिँ we use equation of this expression of this form. ठिक छ, यहाँसम्म नबुझेको केही छ भने सोध. यो भयो स्ट्यान्डर्ड ब्राउनियन के अरे जियोमेट्रिक ब्राउनियन मोसन. अब यो जियोमेट्रिक ब्राउनियन मोसन पनि हामीले एकदम भन्दा नि यही हो बेसिकली युज गर्ने. पछि चाहिँ ब्राउनियन मोसनको फिचर्स चाहिँ लाग्छ, तर एज आई सेड दुईवटा लिमिटेसन चाहिँ जो जियोमेट्रिक ब्राउनियन मोसनले ओभरकम गर्छ. यसको डिस्ट्रिब्युसन याद गर, लग नर्मल जेड नट प्लस म्युटी प्लस सिग्मा स्क्वायर टी. ठिक छ है. अब next we are going to read martingale. martingale गरौँ है त. अब तिमीहरूले चाहिने कुरा चाहिँ कपी गरेको होला भने सोच. assumption मेरो चाहिँ. So martingale भनेर चाहिँ martingale is a stochastic process for which its current value is the best estimate of its future value. अब हामीले लास्ट क्लासहरुमा पनि डिस्कस गरेको हो martingale हैन. martingale is a तिमीहरू गर है के रे कपी गर. martingale is a stochastic process current value best estimate its future value. हामीले भनेको थियौं. सो martingale basically believes कि फ्युचरमा चाहिँ केही ड्रिफ्ट हुनेवाला छैन. सो कुनै पनि प्रोसेस स्टोकास्टिक प्रोसेस जहाँ थियो त्यही हुन्छ. बिकज martingale is stochastic process जसमा चाहिँ where it believes current value is the best estimate of its future value. So expectation of पछि future value is the current value. ठिक छ martingale. सो हामीले भन्यौं geometric Brownian motion log st हैन. log st मा पनि as with the Brownian motion त्यसको drift parameter छ अनि त्यसको diffusion parameter छ. सो अघि भनेको जस्तै diffusion parameter is responsible for the volatility. यो त volatility के parameter हो, त्यही पनि त्यो ग्राफको त्यो volatility मा चाहिँ diffusion parameter responsible छ at short time. अनि drift भनेको चाहिँ where it ultimately goes in long time. अलिकति long period मा हेर्दा चाहिँ where it ultimately goes is the drift parameter हैन. So what martingale believes is there is no drift. Present value it's 5 छ भने martingale believes that it's always going to be 5. माथि जान सक्छ तल जान सक्छ but ultimately it's going to be 5. So that's what the Geometric Brownian motion मा चाहिँ martingale believes कि drift हुँदैन भनेर. हैन martingale
as a whole believes that there is no drift. हुन्छ मार्टिङ्गेल बिल्ड नै त्यही कुरामा भइरहेको हो किनभने इट्स अ स्टोकेस्टिक प्रोसेस फर विच करेन्ट भ्याल्यु इज द एस्टिमेट अफ इट्स फ्युचर भ्याल्यु भने नि भर्खरै सो देयर इज नो एक्सपेक्टेसन्स अफ सो करेन्ट भ्याल्यु एसटी छ भने सो एक्सपेक्टेसन्स अफ अल द फ्युचर भ्याल्यु पनि इट्स एसटी इन द ब्राउनियन मोसन के सो अल्टिमेटली द डिफरेन्स इज जेरो सो देयर इज नो ड्रिफ्ट त्यो त्यो भयो मार्टिङ्गेले त्यही भयो अब जियोमेट्रिक ब्राउनियनको मोसनको केसमा पनि इट्स सिमिलर इट बिलिभ्स कि देयर इज नो ड्रिफ्ट सो लग एसटीमा चाहिँ ड्रिफ्ट हुनु भएन सो ड्रिफ्टको प्यारामिटर्स चाहिँ एसटीमा लग एसटीमा के हो त म्युटी हो म्युटी चाहिँ ड्रिफ्टको प्यारामिटर हो नि होइन सो जियोमेट्रिक ब्राउनियन मोसनमा चाहिँ you'll find log st minus mu t is a martingale. बुझ्यौ सो अल्टिमेटली यही भन्न खोजेको log st minus mu t is a martingale. Geometric Brownian motion minus the drift is a martingale process. So अब हामीले मार्टिङ्गेलको पनि विल प्रुफ स्टफ फर मार्टिङ्गेल त्यसको अगाडि लेट्स टक अबाउट फिल्ट्रेसन है फिल्ट्रेसन त थाहा छ वाट इज फिल्ट्रेसन अस्ति नै भनेको यदि फिल्ट्रेसन एफएस भनेको छ भने वाट इज दिस मिन एनीवन ल भन त कसैले खै त प्रेजेन्टसम्मको सबै इन्फर्मेसन थाहा छ भन्न खोजेको सो फिल्ट्रेसन एफएस छ भने यो टाइम एससम्मको चाहिँ एभ्री इन्फर्मेसन इज इन एफएस जस्तै सर्टेन प्रोसेस एक्सको लागि टाइम 1 मा इट अटेन्स अ भ्याल्यु अफ x1 टाइम 2 मा x2 dot present time is s so it attains time sx so all these informations x equals to x1 are infiltration yes natural filtration भन्छ so natural filtration fs मा चाहिँ it incorporates all this information so there are certain features of filtration यो कुरा फर्स्टमा चाहिँ एक्सपेक्टेसन एट्रिब्युट्स है expectation of any process x any f t x equals to expectation of x नै हुन्छ जब हामीले एफ फिल्ट्रेसन अप टु टाइम टी अनि एक्स लेख्छौँ नि यो चाहिँ एक्स प्रोसेसको एक्सलाई एडप्टेबल छ यो फिल्ट्रेसन भनेको है यो एक्स प्रोसेसको फिल्ट्रेसन हो भनेको सो एफटीएक्स एक्सपेक्टेसन अफ एनी प्रोसेस एक्स गिभन द फिल्ट्रेसन चाहिँ एक्सपेक्टेसन अफ एक्स नै हुन्छ सिमिलरली सेकेन्ड फिचर्स चाहिँ I hope तिमीहरू नोट डाउन गरिरहेको छौ है त्यही भएर म लेखिरहेको इफ एक्स इज एफटी मेजरेबल यो एक्सलाई चाहिँ कब एफटी मेजरेबल भन्छ त जब चाहिँ इफ एक्स चाहिँ एफटी मेजरेबल हुन्छ भने एक्सपेक्टेसन्स अफ एक्स कमा ft चाहिँ is equal to x हुन्छ
So if x is ft measurable, then expectations of x given ft is equal to x नै हुन्छ. थर्डमा अब if x is independent of independent यदि ft सँग x रिलेटेडै हुँदैन भने सो के हुन्छ त expectation of x given ft चाहिँ expectation of x नै हुन्छ किनभने फिल्ट्रेसन भएर नभएर केही फरकै पर्दैन if x is independent of ft. अनि अघि यहाँ माथि लेख्छ है 4 नम्बरमा चाहिँ अघि भनेको जस्तै any function xt is adapted to ftx. So any function xt is adapted to ftx लाई adapted हुन्छ. So you mathi if you write a function then it's shown कि it's adapted to process your x at time t. ठीक छ. यो चाहिँ फिचर्सहरु some basic features of filtration हो. So note it down. भयो लेख्यो. ल अब हामीलाई यो फिचर्सहरु चाहिँ बेसिकली निडेड फर मार्टिनलमा मेटाइदिन्छु है. सो अब चाहिँ विल रिड फिचर्स अफ मार्टिनल. मार्टिनल हुनको लागि चाहिँ तीनटा कुरा चाहियो. लास्ट टाइम पनि लेखेको थिएँ. अब xt is adapted to ft भयो एउटा. adapted to ft. So हामीले मार्टिनलमा if we are using any function x अनि त्यसको लागि फिल्ट्रेसन युज गरिरहेको छौं भने this is just to make sure कि this filtration represents the function itself. फिल्ट्रेसन चाहिँ एउटाको प्रोसेसको अनि मार्टिनल चाहिँ अर्को प्रोसेसको युज गर्न लागेको हैन भन्ने कुरा प्रुफ गर्नको लागि मात्रै इट्स युज्ड. यो चाहिँ xt चाहिँ adapted to ft हुनु पर्यो एउटा. अनि त्यसपछि expectation of modulus of xt is less than infinity. So it must be countable. अब xt प्रोसेस चाहिँ के हुनु पर्यो त should be defined भन्न खोजेको यसको लागि चाहिँ for all t. So valuesहरु चाहिँ xt मा के हुनु पर्यो त expected valuesहरु चाहिँ they must be defined. So you're not getting an एकदम undefined values नआओस् भनेर हो यो चाहिँ. So the main feature that we actually need to prove is
expectation of xt given filtration fs is equal to xs for all s is less than or equal to t. So this one is the important one, not that or इम्पोर्टेन्ट नभए त हुन्थेन. सो अरू चाहिँ बेसिक कुरा भयो होइन. यसमा चाहिँ एज वी सेड अर्लियर मार्टिङ्गेल हुनको लागि के हुनु पऱ्यो त, अब एट टाइम एस हेर्ने हो भने सो वी नो द इन्फर्मेसन अफ द टाइम एस. सो टाइम एस द फ्युचर भ्याल्यु टी भनेको चाहिँ फ्युचर टाइम हो बिकज टी इज ग्रेटर देन एस. सो फ्युचर भ्याल्यु अफ द प्रोसेस को expectation चाहिँ must be equal to access the present value of the process. Access त known हुन्छ नि त. So if any process is martingale उसको फ्युचरको एक्सपेक्टेड भ्याल्युज पनि के हुने रहेछ त, करेन्ट भ्याल्यु. अनि करेन्ट भ्याल्यु नि एक्सेस भयो माइनस गर्दा we basically have the difference to be 0. So अघि भनेको जस्तै there is no drift because the value it attains in the future and the value it has in the present has no difference or difference of 0. So there is no diffusion. So हाम्रो martingale proof गर्दाखेरि we basically have to look for these three things. हामीले लास्ट क्लास पनि martingale डिस्कस गरेको थियौँ तर अब अहिले चाहिँ हजुर सुनेन नि केही नि तर अनि के अनि गरेको थियो. हजुर बुझेन क्वेसन हो भने चाहिँ फेरि सोध. ल हामीले एउटा क्वेसन गरेको थियौँ है. expectation of w t square Brownian motion z t square minus t given fs set is a martingale. यो क्वेसन गरेको थियौ नि होइन? गरेको याद छ नि उसको? जेड होइन बी राख्दैछ त्यो हजुरले. अब डिनोसन नै हो होइन? ब्राउनियन मोसन ब्राउनियन स्ट्यान्डर्ड डब्ल्युटी अनि ब्राउनियनलाई चाहिँ बिटी जेटी कहिलेकाहीँ भनेको छ भने एक्सटी नै आइहाल्छ. ल अनि गएर चाहिँ तिमीहरूको बुकमा एउटा क्वेसन थियो त्यो चाहिँ यो क्वेसन गर्ने ट्राई गरेको. An acid's value at time t in pence and measured in years is denoted by 80. So acid को value चाहिँ 80 denote गर्ने रहेछ and fluctuates in value from day to day. With these random fluctuations, there appears to be an underlying long-term trend in that acid's value is increasing by 2 pence on average each week. Assuming that there are exactly 52 weeks in a year, suggest a process based on 80 that you might think might be a martingale. So के भयो त
यहाँ चाहिँ we basically have एसएच अब यसरी नै हो कि एसएच प्राइस हुने सो एसएचले चाहिँ इट टेन्स ऱ्यान्डम भ्याल्यु कि स्टोक्यास्टिक भ्याल्यु अटेन्ड गर्छ अनि त्यसपछि अथवा सर्टेन डिस्ट्रिब्युसन इफ इट्स डिफाइन्ड सो अटेन्ड गर्छ सो द एसएचको अब यो 80 जुन छ नि त्यो नै हाम्रो लागि द्याट्स द प्रोसेस द्याट विल बी युजिङ अनि एन्ड इट फ्लक्चुएट्स तर के भनेको छ त ऱ्यान्डम फ्लक्चुएसन भयो भने देयर इज अ ड्रिफ्ट अफ 2 pence per week सो 2 pence per week माथि तल हुँदै जान्छ अरे तर इन एभरेज बेसी 2 रुपियाँले चाहिँ इट गेट्स इन्क्रिज्ड भनेपछि त्यतिखेर चाहिँ सो बिल्ड अ प्रोसेस द्याट इज मार्टिङ्गेल अघि गरेको थियौँ है हामीले लङ नम्बर डिस्ट्रिब्युसनको लागि द प्रोसेस माइनस ड्रिफ्ट सो मार्टिङ्गेल चाहिँ कसरी हुन्छ त अघि हामीले के गरेको थियौँ नि लग एसटी माइनस म्युटी गरेको थियौँ नि सो वाट वी डिड वाज त्यो प्रोसेस माइनस त्यसको ड्रिफ्ट अब यहाँ पनि डु द सिमिलर थिङ त्यो प्रोसेस र त्यसको ड्रिफ्ट माइनस गरेर त्यहाँ आउँछ गऱ्यौ आई नम्बर के आयो सो आई नम्बर चाहिँ हाम्रो प्रोसेस 80 भयो अनि त्यसको ड्रिफ्ट चाहिँ कति भयो 52 विक्समा एक वर्षको लागि 52 इन्टु 2 होइन ठिक छ नि 52 इन्टु 2t इक्वल्स टु 80 माइनस 140 यति आयो बुझेछ नि र अब अर्को क्वेसन के छ suppose that the price increment have a continuous uniform distribution such that 80 minus AS follows the uniform distribution with this parameter construct a martingale of 80 so यहाँ के भनेको छ भन्दाखेरि हाम्रो प्राइस इन्क्रिमेन्टले चाहिँ इट फलोज कन्टिन्युस युनिफर्म डिस्ट्रिब्युसन अब त्यो डिस्ट्रिब्युसन चाहिँ के दिएको छ 80 माइनस एएस फलोज नर्मल डिस्ट्रिब्युसन के अरे युनिफर्म डिस्ट्रिब्युसन विथ दिस प्यारामिटर ए र बी अनि कन्स्ट्रक्टर मार्टिङ्गेल आउट अफ 80 भनेको छ अब हामीले मार्टिङ्गेल हुनको लागि के भनेको थियौँ भन्दाखेरि एउटा कन्डिसनल एक्सपेक्टेसन अफ the process given the filtration that is
adaptable to the process. सो यदि एफएस चाहिँ 80 को ऊ हो भने के भन्छ फिल्ट्रेसन से एफएस इज द फिल्ट्रेसन एडप्टेड टु 80 अनि अब यो युनिफर्म डिस्ट्रिब्युसन हो भने त यसको भ्याल्यु इट अटेन्स काउन्टेबल भ्याल्यु अनि यतिखेर चाहिँ कन्डिसनल एक्सपेक्टेसन यो मार्टिङ्गेल हुनको लागि चाहिँ यो कन्डिसनल एक्सपेक्टेसन चाहिँ सेटिस्फाई गरेर इट मस्ट बी इक्वल टु एएस होइन ल अब तिमीहरूले के गर्नुभयो यसमा चाहिँ के गर्छौ ट्राई गर्छौ एकछिन ट्राई गरौँ ल गरौँ क्वेसन देखाइदिएको छ लास्टमा एएस चाहिँ आउँदैन होइन त्यही भएर मार्टिङ्गेल चाहिँ यो हुँदैन अघि भनेको जस्तै सो ट्राई गर पहिला अनि आएन दिस ल हेर यहाँ सो बेसिकली के गर्ने हो भन्दाखेरि पहिले यही गर एक्सपेक्टेसन अफ 80 बाई एफएस जुन चाहिँ एएस आउँदैन सो देयर इज दिस एक्स्ट्रा प्यारामिटर यस अब यो कसरी आयो भने ल सो बेसिकली यो 80 फलोज के हो त नर्मल युनिफर्म डिस्ट्रिब्युसन होइन युनिफर्म डिस्ट्रिब्युसन फलो गर्छ अब हामीले प्लस माइनस एएस गऱ्यौँ एएस प्लस माइनस गऱ्यौँ किनभने वी वान्ट दिस 80 माइनस एएस बिकज दिस follows uniform distribution अब यो एएस त गिभन फिल्ट्रेसन एफएस एएस नै हुने भइहाल्यो अब 80 माइनस एएस को एक्सपेक्टेसन चाहिँ गिभन फिल्ट्रेसन एफएस के हुने भयो त युनिफर्म डिस्ट्रिब्युसनको एक्सपेक्टेसन सो एएस प्लस के हो ए प्लस बी बाई 2 होइन युनिफर्म डिस्ट्रिब्युसनको एक्सपेक्टेसन सो ए भनेको
अघि डिस्ट्रिब्युसन भइरह्यो भने 260 t minus s र -52 t minus s प्यारामिटर a र b भनेको सो यही हाल्ने अनि यो सिम्प्लिफाई गर्दा यो आयो यहाँसम्म ठिक छ ठिक छ हैन सो हामीले चाहिँ के देख्यौं भन्दाखेरि सो for every increase of t minus s in time there is the process is drifting by 104 t minus s so the expectation चाहिँ martingale हुनुको सट्टा after we find the expectation we the expectation चाहिँ त्यसको mean मा चाहिँ we see that the process drift by 104 t minus s सो हामीले अघि भनेको जस्तै हामीले मार्टिङ्गेल चाहिँ त्यो प्रोसेस माइनस त्यसको ड्रिफ्ट गरेर पत्ता लगाएको थियौं नि त सो इफ इट्स ड्रिफ्टिङ बाइ t minus s देन हामीले चाहिँ के गर्न सक्छौं अघिको जस्तै हामीले चाहिँ त्यो प्रोसेस 80 minus 140 लाई चाहिँ 140 यो ड्रिफ्टलाई चाहिँ माइनस गरेर चाहिँ वी कन्स्ट्रक्ट अ मार्टिङ्गेल ठीक छ So if we do this to the process, यही माथि नै गर्यो भने you'll see यहाँ अब -140 आइरा हुन्छ सो either यो यसरी गएर चाहिँ यो कन्क्लुजनबाट ड्रिफ्ट भनेर यो गर्ने अथवा सपोज फर्स्टमै यो गर्दा पनि हुन्छ तिमीहरूले 80 minus 140 140 बाट स्टार्ट गरे पनि हुन्छ तर किनभने हामीले क्वेशन नम्बर 1 मै सरी क्वेशन नम्बर 1 मै यो मार्टिङ्गेल हो भनेर भनिसक्यौ नि त सो इट्स बेटर यु डु इट फ्रम यु प्रुभ अदरवाइज भनेको यो 80 गिवन एफएस यो मार्टिङ्गेल हैन भनेर प्रुभ गरेर चाहिँ यु कम टु द कन्क्लुजन कि 80 minus 140 इज अ मार्टिङ्गेल ठीक छ सो इफ यु वेयर टु डु यता नै expectation of 80 minus 140 नै गरेको भए चाहिँ यो 140 त गिवन एफएस 140 त जस्ताको त्यस्तै भएर बाहिर आउँथ्यो नि त सो you'd have this expression and you cut भएर you'd basically have 100 minus 104s बुझे कि बुझेन मतलब गरेर देखाउनु पर्छ कि भन्दा हुन्छ भनेर भयो कन्फ्युजन छ भने भन है मैले यही बुझाइदिए हजुर के भनेको हो बुझेँ ठीक छ है ल सो बेसिकली के गर्ने रहेछ त मार्जिनल गर्ने ड्रिफ्ट प्यारामिटर हटाउने अथवा ड्रिफ्ट जेरो बनाइदिने एउटा त्यो गरे अनि नभए चाहिँ कन्डिसनल एक्सपेक्टेसन्स वाला त्यो तीनटा कन्डिसन त छँदैछ क्वेशन गरौँ 9.1 को 1 र 2 ट्राई गर्ने है त 9.1 को 1 मा चाहिँ राइट एन एक्सप्रेसन फर ए assume that the spot rate of interest at time t st can be modeled by st equals to e to the power minus 2 mu wt wt भनेको rate of t is a Brownian motion with drift coefficient mu and volatility coefficient 1 so such that w not equals to 0 write down the expression for wt in terms of standard Brownian motion bt so यहाँ चाहिँ Brownian motion चाहिँ wt भयो standard Brownian motion चाहिँ bt भयो first question ma you basically have to write an expression for wt in terms of standard Brownian motion ल गर त अघि भर्खरको relationship between Brownian र standard Brownian motion के थियो त्यो अनुसार भ्यालुज हालेर गर त
आयो फर्स्ट क्वेसन के आयो आन्सर 1 को WT sigma plus ut. भ्यालु हाल है के हो भने चाहिँ W not equals to 0 volatility coefficient 1 अघि हामीले रिलेसनसिप पढेको ZT Brownian motion ZT को ठाउँमा यहाँ WT छ हैन WT equals to W naught plus sigma sigma WT को ठाउँमा के छ यहाँ BT time T model rate is Brownian BT छ है BT UT यो इक्वेसन पढेको हो W naught को भ्यालु 0 छ रे अनि volatility coefficient यसको भ्यालु 1 छ रे अनि के छ अरु सो अब यो भ्यालु राखेर यो आयो हैन अब सेकेन्ड नम्बर गर ट्राई गर क्वेसन साह्रो ल ल तिमीहरु यस्तो गर न 9.1 टेक है 9.1 अनि एक्जाम स्टाइल 9.1 9.6 र 9.7 रहेछ ल 9.1 9.6 र 9.7 यो च्याप्टरको च्याप्टर 9 पेज नम्बर 21 9.1 9.6 र 9.7 यो के भन्छ एक्जाम स्टाइल क्वेशन्सहरु सबै अटेम्प्ट गरे ल होमवर्क तिमीहरुलाई नेक्स्ट सन्डे हेर्छौ नेक्स्ट सन्डे सम्म सबमिट गर्ने टाइम छ ठीक छ रेकर्डिङ चाहिँ स्टप